प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटनमा हाम्रो असहमति त्यसपछि जति पनि राजनीतिक स्टेपहरू लिनुभएको छ त्यसमा हाम्रो सहमति छैन र वस्तुत हामी अहिले सरकारमा छैनौँ यो दुनियाँलाई थाहा छ सर्वोच्च अदालतको पछिल्लो फैसला अनुसार त झन् हाम्रो पार्टी पनि एक रहेन कानुनी रूपले यति कुरो स्पष्ट छ अब हामी राजनीतिक स्थायित्व चाहन्छौँ ओलीजीलाई पनि भनेका छौँ सार्वजनिक मिडियामा पनि भनेका छौँ कि ओलीजीले बहुमत जुटाउनुहोस् बहुमत जुटाएकै दिन हामी समर्थन छोडिदिन्छौँ हामी अस्थिरता चाहँदैनौँ स्थिर होस् तपाईँ सरकारलाई बहुमत जुटाउनुहोस् होइन अरू विपक्षी दलहरूले बहुमत जुटायो विकल्प दियो भने हामी त्यस दिन छोड्छौँ यसरी हामी एकदम प्रष्टै जो वेटिङ इन गभर्मेन्ट अथवा वेटिङ इन प्राइम मिनिस्टरको रूपमा विपक्षी दल बस्छ उहाँहरूलाई पनि स्पष्ट सन्देश दिएका छौँ तपाईँहरू विकल्प दिनुहुन्छ भने हाम्रो समर्थन हुन्छ हामी सरकारमा बस्दैनौँ हामी छोडिदिन्छौँ उहाँहरूले त अब तपाईँहरू प्रष्ट हुनुहुन्न भन्नुभएको छ नि छोडेर विकल्प पनि दिन नसक्ने भइरहेको सरकारले पनि काम गर्न नसक्ने यो राजनीतिक अस्थिरताको जिम्मा हामी लिन चाहँदैनौँ हामी राजनीतिक पार्टी हो एउटा जिम्मेवार पार्टी हो राष्ट्रिय पार्टीले त्यस्तो गर्न मिल्दैन त्यसै गरी प्रधानमन्त्रीजीलाई नैतिक रूपले के भने एक भइरहेको पार्टी विभाजन भयो भने विश्वासको मत लिनुपर्छ विश्वासको मत लिने भए पनि तपाईँ तयार हुनुहोस् या आफ्नो अप्सनमा जानुहोस् या प्रधानमन्त्री चाहेको बेला कुनै पनि बेला विश्वासको मत लिन सक्नुहुन्छ पार्लियामेन्टमा त्यो गर्ने भए पनि गर्नुहोस् अथवा कुनै शक्ति जम्मा गरेर बहुमत जुटाउनु हो भने त्यसको लागि हामी त्यसै दिन हामी छोडिदिन्छौँ तर हामीले फिर्ता लिने अस्थिरतामा देश जाने हामीसँग तपाईँसँग धेरै कुराको विमति हुँदाहुँदै पनि हामी चौराहामा सरकारलाई छोडिदिने देशलाई छोडिदिने गर्दैनौँ यो कुरा प्रधानमन्त्रीले बुझ्नुहोस् बुझ्नुभएकै होला र हामी टेक्निकल्ली उहाँ मेजोरिटीमा हुनुहुन्छ अथवा के अरे टेक्निकल्ली के भनौँ कानुनी रूपले मेजोरिटीमा हुनुहुन्छ टेक्निकल्ली मेजोरिटीमा हुनुहुन्न यसो भन्न पनि सकिन्छ कि हाम्रो समर्थन छैन भन्ने बित्तिकै उहाँ बहुमतमा हुनुहुन्न त्यसैले आफ्नो पार्टी पनि मिलाउनुहोस् आफूलाई चाहिने मेजोरिटी पनि खोज्नुहोस् प्रधानमन्त्रीलाई हाम्रो एकदम सदासहितापूर्वक हाम्रो यो अनुरोध रहेको छ तर सबै दलहरूलाई हामीलाई जो देखाउने गर्नुहुन्छ यो हाम्रो असहमति के भने विकल्प दिनेले पनि नदिने प्रधानमन्त्रीले पनि आफ्नो बहुमत नजुटाउने अनि हामीलाई आरोप नगर्नुहोस् हामी जिम्मेवार पार्टी हो जिम्मेवारपूर्वक हामीले स्टेप लिन्छौँ कतिखेर फिर्ता लिने कतिखेर समर्थन गरिराख्ने हामी राजनीतिक स्थायित्व हेर्दै गर्छौँ सरकारको पनि मोरलेस एउटा स्थायित्व होस् प्रतिनिधि सभा मरिसके बेला बिउटिएको छ यसमा चाहिँ अस्वस्थ अमर्यादित खेल नहोस् एउटा राम्रो खेलबाट विकल्पहरू आओस् हाम्रो यो शुभेच्छा पनि रहेको छ धन्यवाद।